नमस्कार। यस सृजनशील समाज नेपाल आश्रमद्वारा सञ्चालित यस साहित्यको कहरको चौथो श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। आज मिति 2076 साल चैत्र 20 गते तदनुसार 2 अप्रिल 2020 बिहीबार र म कार्यक्रम सञ्चालक सुशील आचार्य। आख्यान अर्थात् कथा, कहानी, उपन्यास। आज आख्यान विशेष श्रृङ्खला। कथा लोक हुन्छ, दन्त्य हुन सक्छ, प्रेमको हुन सक्छ, लघु हुन सक्छ, मित्रताको हुन सक्छ, शत्रुताको हुन सक्छ, आत्मीयताको हुन सक्छ। अर्थात् कथा भावनाको हुन सक्छ, मित्रताको हुन सक्छ, शत्रुताको हुन सक्छ। अर्थात् कथा भावनाको हुन सक्छ। कथा सिर्जनाको हुन सक्छ अनि कथा जीवनको हुन सक्छ। कथा कल्पनाको हुन सक्छ अनि कथा यथार्थको हुन सक्छ। कथा सिर्जनताको हुन सक्छ र कथा सृजनशील समाजको हुन सक्छ। त्यसैले सृजनशील समाज नेपालले सिर्जनाको व्याख्या गर्दछ। सृजनशील समाज नेपालले सिर्जनाको सम्मान गर्ने गर्दछ। सृजनाको नै सम्मानको लागि यो आख्यान विशेष श्रृङ्खला तपाईहरूको लागि। कृपया लाइक, कमेन्ट, सेयर गरेर यो श्रृङ्खलालाई कैयौँ साहित्यिक मनमाझ पुर्याइ दिनुहोला। तपाईँको एक सेयरले नेपाली साहित्यको विकासमा ठुलो टेवा पुग्न सक्दछ। त्यसैले आजको यस आख्यान विशेष श्रृङ्खला तपाईँहरूको लागि कृपया सेयर र लाइक गरिदिनुहोला। यस आख्यान विशेष श्रृङ्खलामा पहिलो आख्यान छ नितेश अधिकारी दाङबाट, द डेट। भोलि भेटौँ न, डल्लुको जस्तै नाम र प्रोफाइल पिक्चर भएको च्याटहेडबाट आएको त्यो मेसेज। सोचे डल्लुको त हुनै सक्दैन। कैयौँ पटक उसलाई भेटौँ न भन्दा उत्तरमा हरेक पटक उबाट निराशा नै पाएको थिएँ। केही समय यतादेखि ती टुक्रने आशा देख्नै छोडिसकेको थिएँ। डल्लुकै मेसेज रहेछ, अचम्म लाग्यो। रिप्लाई गरेँ, के यो मेसेज मेरै लागि थियो? रङ मेसेज जस्तो आयो जस्तो छ। मैले मेसेज गरेँ, एकैछिनमा सिन भयो अनि तत्कालै रिप्लाई पनि आयो, भूत मजाक नगर न, आई एम सिरियस, भोलि भेट्ने है, फ्री छौ नि? उसको लागि त फ्री नभए पनि जसो तसो गरी फ्री हुन्थेँ होला। एक्स्ट्रा म्याथ्स क्लास थियो, तर माया एडिसन हुने मौकामा एक दिन क्लास सब्सट्र्याक्सन गर्न मन हिचकिचाएन। सिधा रिप्लाई गर्न मन लागेन। अलि बाङ्गो पारामा लेखेँ, मेरो फिलिङ्स त तिम्रो लागि सधैँ फ्री जस्तै त भयो, त्यही भएर त सधैँ इग्नोर गर्यो। फिलिङ्स जस्तै म मान्छे पनि तिम्रै लागि सधैँ फ्री छु। यो पटक मेसेज सिन भएको केही बेरसम्म टाइपिङ लेखे पनि केही बेरपछि छोटो मेसेज आयो, भोलि आउने कि नाइ? सायद ब्याक स्पेसले काम गर्यो होला। कैयौँ मनमा कुण्ठित भावनाहरू मन खाली नहुँदासम्म मेसेजमा पोखिन्छन्। जब मनका भावना रेतिन्छन् तब मस्तिष्कले काम गर्न थाल्छ र पोखिएका सबै फेरि मनमै फर्किन्छन्, मात्र ब्याक स्पेसको प्रयोगले। कैयौँ पटक उसलाई सबै भनौँ भनी लेखेको मेसेज उसलाई नपठाई यही हातले ब्याक स्पेस दबाएको छु। मनका भावना पनि त्यसरी नै दबाएको थिएँ। मनमा नै गदगद हुँदै रिप्लाई गरेँ, आइहाल्छु नि, तिमीले भनेपछि नि नआउने, म त्यति मूर्ख कहाँ छु र? हस्, 11 बजे पुरानो बस पार्क आइपुग ल, यति भनेर ऊ आफै ओझेल भइदिए। खुसी हुँदै ओछ्यानमा पल्टिएँ, भोलि भेटौँ न, बारम्बार यही पढिरहेँ। डल्लुको आवाजमा यो मेसेज सुने, उसको मुस्कुराउँदो अनुहारबाट यो भनेको सुने, त्यो पनि चलचित्रमा चाहिँ स्लो मोसनमा। उसलाई कल्पिँदै कति बेला निदाएछु पत्तै भएन। क्लास नजाने भएकोले बिहान छिटो उठ्नु जरुरी थिएन। 8 बजेतिर आँखा खुल्यो। उठ्नासाथ मोबाइल हेरेँ, मेसेजहरू र नोटिफिकेसन थिए। आँखा त डल्लुको नाममा नै गयो। महाशयले रातभरि के सोचिबक्स्यो र आज बिहान उठ्न भ्याइबक्सेन। उसले नउठेको पत्तो पाइसकेकी रहेछ। कसरी थाहा पायो भनेर कुरा औपचारिकतर्फ मोड्न चाहेन। हाम्रो डेटिङको बारेमा सोचेको नि, किच्चिदै रिप्लाई गरेँ। धेरै केही सोच्ने होइन ल, मिटिङ हो यो हाम्रो, डेटिङ होइन। डर लाग्यो हजुरसँग, भो आउँदिन, म त डराउन दिँदै थिएँ। केही गर्दिन हौ डल्लु, तिम्रो लागि क्लास गएन, अहिले आउँदिन भन्न पाइँदैन है, हतारिँदै रिप्लाई गरेँ। भूत, तिमी पनि मजाक गरेको नि बुझ्दैनौ,
चक्लेट पाएर खुसी भएको बालकको चक्लेट खोसिदिए जस्तो गरी मलाई रुवाउनलाई मजाक भनिँदैन म्याडम, अलिकति सिरियस हुँदै रिप्लाई गरेँ। सरी के भूत, 11 बजे आइपुग्छु, सरी गिफ्ट दिन्छु तिमीलाई, खुसी हुन्छौ अनि अहिलेलाई बाई, गिफ्टको आश दिएर गई। म पनि उठी एकछिन फ्रेस हुन लागेँ। खाना खाई कपडा लगाउन लागेँ। डल्लुलाई मनपर्ने कालो कलरको सर्ट र जिन्सको प्यान्ट लगाएँ। बस नै मगमगाउने गरी पर्फ्युम छरे। ट्रिमर निकाली अलिअलि लामो भएको दाढी र जुङ्गा मिलाउँदै अनि आफूलाई रणवीर सिंह सोच्दै ऐना हेरेँ। उसको क्रस सेलिब्रिटी भन्दा अलिकति नराम्रो भए पनि उसको एक्सको अहिलेसम्मको प्रोफाइल पिक्चर भन्दा त राम्रो नै थिए सायद। दाँत पनि ब्रस गरेँ उसले दिन्छु भनेको सरी गिफ्ट सम्झिँदै। किट्टो चप्पल लगाएर बाहिर निस्केँ। लाग्दै थियो बागबजारका मानिसहरू आज मलाई नै हेरिरहेछन्। दुलै लिन गएको दुलहालाई जन्तीले हेरे जसरी नै। बोसोरहित मोमो पसलमा पाकिरहेको मोमोमा सिधै सधैँ जाने आँखा आज स्टेसनरीमा नबिकेर टङ्ग्राएका प्रेम पुञ्जका केही महिना यताका अङ्कहरूमा गयो। केएमसी कलेज हेरेँ। भोलि क्लासमा केटाहरूलाई सुनाउनलाई मेरो आफ्नै डेटिङ स्टोरी हुनेछ भनेर मुसुक्क मुस्कुराउँदै अघि बढेँ। विदेश रोजगारीको पर्चा बाँड्दै बसेकी दिदीलाई मुस्कुराउँदै त्यो पर्चा सम्हातेर पछिको गोजीमा राखेँ। भक्तपुर बस स्ट्यान्डमा भएको आवाज र समोसा पकाएको तेल र बसहरूको धुलोको ककटेलले मलाई आज केही फरक पारेन। बागबजार पुलमा बसेका हात नभएका दाइलाई पनि 5 रुपैयाँ दिन्थे। पुरानो बस पार्क गई पुगी। केही क्षण ब्रेक। यताउता हेरेँ, डल्लुलाई देखेन। केटीहरू केटाहरूलाई पर्खाउँछन् भन्ने सुनेको थिएँ, होला त नि भनेर बसेँ। कल ब्रेकको एक गेम भ्याउन लाग्दा ऊ देखी। गोरो अनुहार, आँखामा पावरवाला चस्मा, पाउरोटी चाहिँ पुक्क परेको गाला, गाढा कलेज रङको भेस्ट, अनि त्यो बाहिर जिन्सको आउटर हो या ज्याकेट हो यो चाहिँ छुट्याउन सकेन, अनि जिन्सको प्यान्ट। उसलाई हेर्दै मुस्कुराउँदै हाई भन्दै हात हल्लाएँ। ऊ पनि अघि बढ्दै थिए। मुटु बेसरी धड्किरहेको थियो। कसैलाई यसरी पहिलोपटक भेटिरहेको जो थिएँ। मेरी डल्लु मेरो सामुन्ने थिए। अब कहाँ जाने सोध्दै थियो। खोइ तिमीसँग भयो त जहाँ पनि गइदिन्छु नि, मुस्कान र एक्साइटमेन्टलाई ब्यालेन्स गर्दै भने। हावा भन न कहाँ जाने, कि यहीँ बस्ने मन छ? अगाडि बनेपा धुलीखेल जाने बस थियो। त्यता गए बसमा आउँदा जाँदा पनि गफ गर्न पाउने सोचेर उतै जाने निदो गरेँ। उसले पनि सहमति जनाई। अगाडि रहेको बसमा चढ्यौँ। सेकेन्ड लास्ट सिटमा धेरैजसो प्रेमिल जोडी मात्रै बसेको देखेको थिएँ। हामी पनि त्यहीँ बस्ने भयौँ। एक एक गर्दै मानिसहरू भरिँदै गए। त्यति बेलासम्म खासै राम्ररी बोलचाल भएको थिएन हाम्रो। बस स्टार्ट भयो, गीत पनि बज्यो। खासै याद गर्ने जस्तो थिएन। बस भद्रकाली सिंहदरबार हुँदै माइती घर पुग्यो। कुरा कसरी सुरु गर्ने नै आएन। फेसबुक हुँदो हो त जे पाए पनि भन्थे होला, तर जीवन फेसबुक चाहिँ सरल कहाँ हुँदो रहेछ र। तिमीले सेन्ट जेभियर्समा इन्ट्रान्स दिएका थियौ भनिसकेपछि पछुताएँ। हजुर तर म जस्ताले कहाँ निकाल्न सक्नु नाम? तिमी जस्तो त ननिकालेकोमा। मलाई फुर्क्याएकी थिए वा हेप्न खोजेकी थिए बुझेन। हाहा मुस्कुराउन खोजेको जस्तै गर्दै भने। फेरि एकछिन चुपचाप भयौँ। उसले आफ्नो सानो ब्यागबाट इयरफोन निकाल्न लागि। आज आफूलाई देखेर धिक्कार्न मन लाग्यो। सायद म केही नबोलेको हुनाले इयरफोनमा गीत सुन्न खोज्दै थियो। फेसबुकमा देखिने मान्छे र अनलाइन सपिङमा देखिने प्रोडक्ट्स उस्तै मानी सायद उसले। देखेको कस्तो, पाएको कस्तो। गीत सुन्न लागेको? हाहा बसमा हिँड्यो कि निन्द्रा लाग्छ मलाई, त्यही भएर गीत सुन्न लागेको। बसमा गफ गर्ने सोचाइ तुइएला जस्तो थियो। हस् अब के भन्नु, सुत त्यसो भए, निराश हुँदै भने। थप्दै भने, मसँग सुत्छौ? सुत्यौ तिमी भन्न पाउँछु अब मैले। छ्या फोरी आँखा तर्दै भनी। इयरफोनको एउटा ठेटो आफ्नो कानमा नै घुसाउ भूत। हाई कार्दै भनिरहेकी थिए। भेट्न बोलाएर आफू सुती भनी गाली नगर्नु नि मलाई। ओके कानमा इयरफोन हाल्दै भने। आई हेट ओके किच्चिँदै भनी। सुत भूत हाँस्दै भने। निद लागेन, तिम्रो निद हटाउन सफल भएछु त किच्चिँदै भने। तिमी केटाहरूलाई जे कुरा पनि त्यही लगेर जोड्नुपर्छ है, अलि रिसाउँदो पारामा भनी। सरी हजुर सुती बक्स्यो। गुड नाइट आँखा चिम्लिँदै भनी। गाडी कोटेश्वर कटिसकेको थियो। ऊ पनि निदाइसकेकी थिए। ओम शान्ति ओम फिल्मको
गीत बजिरहेको थियो। आई ऐसी रात है जो बहुत खुश नसीब है, चाहे जिसे दूर से दुनिया वो मेरी करीब है। अलिकति मुस्कुराएँ, उसको मुहार हेरेँ, चस्मा निकालिदिएँ, बर्थडेको लागि एउटा फोटो लिइहालेँ। अलि कमेडी खालको। सिटमा अडेस लागेँ, गीतको आनन्द लिँदै आँखा चिम्लिन खोजेँ। निन्द्रा लागेन, हाँसेँ, अचम्म लाग्यो। फेसबुकको एउटा रङ मेसेजबाट सुरु भएको हाम्रो सम्बन्ध आज एउटा अनअफिसियल डेटसम्म आइपुगिसकेको थियो। केही क्षण ब्रेक। यो मेसेज मेरो लागि थियो। कोही नयाँ केटीले मेसेज गरी। उसलाई मेसेज गरेको मलाई थाहा थिएन। उसँग कसरी फ्रेन्ड भएँ त्यो पनि थाहा छैन। सायद पिपुल यु मे नोलाई अलि सिरियसली लिएर पो हो कि सायद उसले रिक्वेस्ट पठाएर मैले एक्सेप्ट गरेको पनि हुनसक्छ। सधैँ केटालाई दोष चाहिँ दिनु भएन नि। उसको मेसेज बक्स खोली हेरेँ। 1 हप्ता अघि लेखेको कथा पठाएको रहेछु। सायद अरूलाई फरवार्ड गर्दा उसलाई पनि झुक्केर गयो होला। सरी, साथीहरूलाई फरवार्ड गर्दा हजुरलाई पनि गएछ, माफी माग्दै भने। हजुर आफै लेखेको? हजुर राम्रो लेख्नु हुँदो रहेछ। प्रेम र धोकाको भोगाइ अलि धेरै छ जस्तो छ हजुरमा। हाहा, त्यस्तो होइन। सानो कुरा पनि कथा बनाउने नराम्रो बानी छ ममा। हाम्रो यो अहिले भइरहेको च्याट त कुनै दिन कथा बन्दैन नि। भर छैन भने त नराम्रो बानी छ ममा। बानी नराम्रो भए पनि लेखाइ राम्रो रहेछ हजुरको। लभ डेट। थ्याङ्क यू। झुकेर गएको कथाले एउटा नयाँ पाठक दिएको थियो। अरू धेरै नै लभ इट पाउने आशामा उसलाई आफ्ना सबै रचना पठाएँ। आफ्नो प्रशंसा सुन्न पाउँदा को पो खुसी नहुँदो हो र। अनि हामी बीच लभ डेट र थ्याङ्क यू बाहेक पनि धेरै कुरा हुन लागिसकेका थिए। ऊ मलाई कथाभित्रका एक्चुअल कथा खोतल्न लगाउँथे र म पनि अब उसका लागि पोखिन असहज मान्न छोडिसकेको थिएँ। उसको जीवनसँग पनि परिचित हुँदै थिएँ म। ऊप्रति म अलिकति आकर्षित भइसकेको थिएँ। ऊ सायद यो कुरा बुझेर पनि अबुझ्ने गरिरहेकी थिए। सबै पाठकप्रति माया त हुन्छ नै, तर यो अर्कै माया थियो। समय बढ्दै गयो, बढे उसँगका च्याट अनि ऊप्रतिको माया पनि। एक दिन साहस जुटाएँ अनि लेखेँ, तिम्रो फेसबुकमा राखेको फोटो एडिटेड हो कि रियल हो हेर्न मन लाग्यो, भेटौँ न। काली र नेवार्नीलाई चाहिँ मेरो पनि कथा बन्छ होला। उसले भने, जिन्दगी पनि एक कथा त हो, हरेक पल थामिना साथ कथा पनि बढिरहेछ। मेरो जिन्दगीको कथामा तिम्रो पात्र कहाँसम्म पुर्याउने त्यो त तिम्रो हातमा छ। इन्ट्रेस्टिङ वा ट्र्यागिक भयो भने कपीमा पनि लेखुँला नि। वाह वाह, तर अहिले नभेट्ने किन? कुनै कथा साउथ इन्डियन मुभी जस्तै हुँदा रहेछन्। बहुत सिरियस हुँदै भनेकी थिए। फ्ल्याक्सब्याकका पात्रले वर्तमान खलबल पारिदिने। उसँगको सामिप्यतामा उसको विगतको बारेमा पनि जान्ने अवसर पाएको थिएँ। सायद 2वटाको विगत उस्तै भएर पनि होला उसँग नजिक भएको। डल्लु, मलाई तिम्रो कथाको हिरो बनाऊ न ल। साउथ इन्डियन मुभिजको हिरो जस्तो कालो नभए पनि। हाँस्दै भने, कति हँसाउन सकेको है। यस्तै भन्दै हरेक पटक कुरा टारिदिन्थ्यो। त्यस्तै कुरा सधैँ भइराख्थ्यो। अब त म पनि हरेस खान लागिसकेको थिएँ। अपुरो कथा हुन्छ भन्ने डर लागिरहेको थियो। एक दिन 81 मेसेज आयो, भोलि भेटौँ न। केही क्षण ब्रेक। साँगाको भगवान शिवको प्रतिमा देखिरहेको थियो। उसलाई उठाउन खोजेँ, ऊ मेरो काँधमा सुतेकी थिए। उसलाई हेरेँ, उठाउन मन लागेन। एकछिन सुतोस् भन्ने नै चाहेँ। लास्ट सिटमा एक ग्रुप बुढाबुढी बसेका थिए। सायद ब्रिज कोर्स गरेर राजधानी आएका टोली होलान्। 2जना केटीहरू पनि थिए। बोली सुन्दा पश्चिमका होलान् जस्तो लाग्यो। आफू पनि त्यतैको भएर होला। तिनीहरूको कुरा सुन्न रमाइलो लागिरहेको थियो। भगवान शिवको प्रतिमा हेर्दै एउटीले भनिरहेकी थिए, पहिलो श्रीमती मरिसकेपछि बेहुला बनेका शिवजी पनि पार्वती देखेर आफ्नो औकातमा आए। अर्कीले थपी, अल बोइज आर सेम। त्यो सिटका सबै गलल हाँसे। मलाई हाँसो लागेन। अपुरो ज्ञानप्रति सहानुभूति देखाउन मन लाग्यो। त्यसपछि उनीहरूप्रति चासा दिइन। साँगा आइपुग्न लाग्यो। उसलाई सुतेको देखेर अझै उठाउन मन लागेन, तर उठाउनु त थियो नै। एउटा गन्तव्य सोचेर हिँडेपछि गन्तव्यमा त आइपुग्नु पर्यो नि।
उसको टाउको आफ्नो काँधबाट हटाएर उसको सिटमा राखिदिएँ। ऊ पनि आँखा मिच्दै आँखा खोल्दै थिए। उसका निद्रामा भएका झ्याप्प आँखा हाए, सायद नचालु आँखा त्यसैलाई भन्छन् होला। गुड मर्निङ उठ्न साथ तिम्रो साइडमा मलाई देख्दा त्यो फिल्ममा देखाउने सिन जस्तो लागेन? जिस्किँदै भने। भूत, म सुतेपछि धेरै कुरा सोचे जस्तो छ, भर्खर उठेको आवाजमा भनी। उसको यस्तो आवाज राति औषधि खुलाउन उठाउँदा गरेको कलशमा मात्रै सुनेको थिएँ। आज रियलमा सुनिरहेको थिएँ। असली जिन्दगीमा बोलेको कुराको लागि कुनै अटोमेटिक रेकर्डर नहुँदो रहेछ। साँगा झऱ्यौँ। केटीहरूलाई अमिलो पिरो मिठो लाग्छ भन्ने सुनेको थिएँ। बाटोभरि नै पाउ राखेका थिए। उसलाई सोधेँ। उत्तरमा नयाँ आयो। उकालो अति नै थियो, मात्र 71 केजी भएर होला। चढ्दा स्याँ स्याँ भइरहेको थियो। जिन्दगीको यात्रा सँगै गर्छु भन्नेले यति पनि हिँड्न नसक्ने? हाँस्दै भने। सहयात्री ठिक नपरेर होला यस्तो भएको। झन् बढी हाँस्दै भने। हा आँखा तर्दै भने। जिस्किँदै भित्र पुग्यौँ। 1-2वटा फोटो खिच्ने माग राखी। उसका फोटो खिच्दिन आधा घन्टा लाग्यो मलाई। मेरो मोबाइलबाट हामी दुईजनाको एउटा सेल्फी लिएँ। मलाई यतिले नै पुग्यो। साँगादेखि अलिकति तल एउटा चौर जस्तो एकान्त अनि शीतल ठाउँ थियो। त्यही बस्नु निदो गऱ्यौँ। ऊ आफ्नो मोबाइलमा खिचेको फोटो हेर्दै थिए। कुनैमा ब्राइटनेस मिलेन, कुनैमा राम्रो एङ्गल भएन भनी मलाई तर्दै थिए। म किच्च गर्दै ब्रुस गरेको दाँत देखाइरहेको थिएँ। अल्छी लाग्यो भूत, मोबाइल लक र अनलक गर्दै भनिरहेको थिएँ। लुडो खेल्ने भनिसकेपछि सम्झेँ म डेटिङमा छु भन्ने। कमसेकम मेरो लागि त डेटिङ थियो। हस्, म रातो लिने, सहमति जनाउँदै भनी। म हरियो लिने त्यसो भए। गेममा पनि तिम्रो पछि लागौँ न, जिस्किँदै भने। त्यो पनीको अर्थ चाहिँ के नि मिस्टर? बुझेर पनि नबुझे चाहिँ गरेर भनिरहेकी थिए। कुछ बातें कही नहीं जाती मैडम, खुद समझना पड़ता है, शान देखाउँदै भने। साइन्समा फेल भइराखे पनि आफ्नो फ्याकल्टी छाडेर म्यानेजमेन्टमा जाने हिम्मत छैन ममा, सिरियस हुँदै भनिरहेकी थिए। गेम सुरु भइसकेको थियो। उसले भर्खर खोलेको गोटीलाई पछाडिबाट मैले मारिदिएँ। माया गर्छु भन्ने अनि मारिदिने खेलको सिद्धान्त हुन्छ हजुर। राम्रो अवसर भेटियो भने माया गर्नेको पनि त्याग गर्न सक्नुपर्छ। माया गर्नेहरूलाई कुल्चेर माथि पुग्दा मजा आउँछ र? प्रश्न तेर्स्याई। म अनुत्तरित भएँ। उसका 2वटा गोटी मारिसकेको थिएँ। सेपमा बसेको गोटी चाल्नुपर्ने बाध्यता पर्यो उसलाई। 2टा CPU अनि त्यही सेपमा बसेका थिए। तिनीहरूकै डरले उसले त्यो गोटीलाई चलाएकी थिएन। अहिले आखिर चल्नु नै पर्यो नि। अगाडि रहेको मेरो गोटी 2लाई मारिदिई अनि 6 र 5लाई अलि पर नै पुगी। अत्यन्त खुसी देखिन्थे। केही क्षण ब्रेक। अरूले गर्दा अघि बढ्न नपाएको गोटीलाई अघि बढाउँदा खुसी भइदो रहेछ त, उसलाई घोज्दै भने। उसको अघि बढेको गोटीलाई सीपीयूलाई 6 र 3लाई मारिदियो। ऊबाट अघि बढेको मलाई उसैको अंशले मारिदियो। केही कुरा छुट्दा रहेछन् भूत, यो निलो गोटीले मलाई नछोडे जस्तै। उसले भर्खर खोलेको गोटीको पछि लागेको अर्को निलो गोटीलाई मैले मारिदिएँ। तिम्रा पछि लागिरहेका उसका अंशहरूलाई चिर्ने कोही छ होला, उसलाई मौका देऊ न एकपटक। बत्तीको अन्धकारमा बसिरहेकी छेउ, एकपटक बाहिर निस्कि हेर न। तिम्रो निभी जाने सियाफेल भन्दा उज्यालो र न्यानो दिने सूर्य तिम्रो पर्खाइमा छ। केही नबोली मलाई हेरिरही। यसै गरी 2 गेम खेल्यौँ। एकपटक उसले अनि अर्को पटक मैले जितेँ। 3 बजिसकेको थियो। उसले फर्किने भन्न थाली। भोक लागिरहेको थियो। उतै पुगेपछि खाने निदो गरी बसमा चढ्यौँ। आउँदा जस्तो बस्ने सिट पाइएन, उभिँदै जानु पर्यो। उसको हाइटले बसको माथिको डन्डी समात्न साथ दिएन। त्यो देखेर उसलाई इसाराले डल्ली भन्दै जिस्काइरहेको थिएँ। एकछिनपछि उसले एउटा सिट पाई। इसाराले सुत भने, तर उसले साइडको मान्छेतिर औँलाले देखाइ नसुत्ने इसारा दिए। उसको मोबाइलमा चार्ज नभएको भन्दै मेरो मोबाइलमा कि बोराक्सको मोलिकुलर फर्मुला घोकाई बल्ल मोबाइल दिएँ। टपर भन्दै मतिर घुर्दै मोबाइल चलाउन लागि। म पनि बसको गीत सुन्दै उभिरहेँ। कोटेश्वर पछि बल्ल खाली भयो र उसको साइडमा बसेँ। ग्यालरीमा उसकै फोटाहरू हेरिरहेकी रहेछ। उसले पठाएका सबै फोटाहरू अनि उसका सबै स्टोरीहरू पनि सेभ गरेर राखेको थिएँ। उसले मलाई क्रिप सोची होला। केही ठुलो कुरा नभए जसरी अरू पनि हेरिरहेकी थिए। उसको मम्मीको फोन आयो। छिटो घर जानुपर्ने भयो अरे। उसको मोबाइल मागेँ।
दिइन। गर्लिस स्टफहरू छन्, तिमीले हेर्नु हुँदैन। मोबाइल छुन पनि बन्देज लगाउँदै थिए। मेरो एमएक्स प्लेयरमा पनि बोइस स्टफ छन्, त्यही पनि दिएँ त भनेर थर्काउन मन लाग्यो, तर केही भनेन। उसँग रिसाए चाहिँ गरी उसैलाई हेरिरहेँ। नरिसाउ न भूत, अब त म झर्ने बेला पनि आयो। झस्काइदिए मलाई। के रे, रत्नपार्क झर्ने होइन र? नाइ बानेश्वर झर्छु, दादा कलेजबाट निस्किन्छ अनि सँगै जान्छौँ। दाई भिलेन बनिदियो। नाइ भन्न नि सकेन, केही बोलेन। थप्दै थिए, आई रियली इन्जोयड द डे भूत, थ्याङ्क यू फर दिस। हाँस्दै भनी। फेसबुकमा जसरी 3वटा लभको इमोजी पनि थपेको थिएँ। म पनि मुसुक्क हाँसेँ। ऊ झर्ने ठाउँ आयो। मेरो मोबाइल मलाई थमाउँदै निस्किन लागि। हात समाती भन्न मन थियो, आई लभ यु डल्लु, विल यु बी माइन, तर सकेन। ऊ निस्की मुस्कुराउँदै झ्यालबाट बाहिर हेरी बाई भनिदिएँ। मनको कुरा भन्ने मौका पनि गुमाएँ। आफूप्रति रिस उठ्यो। मोबाइलको लुडो गेमसँग पनि रिस उठ्यो। मन भारी भएर आयो। माइती घर आइपुग्यो। उसँग गएर जय मातादीबाट पसलको सुक्खा पुरी र दही पुरी खाने सपना पनि तुइयो। एक्लै जान मन लागेन। रत्नपार्क आइपुग्यो। गर्मी भएको जस्तो भयो। थकान महसुस भयो। भक्तपुर स्ट्यान्डको धुलोले रिस उठ्यो। वैदेशिक रोजगार वाली दिदीले दिएको पर्चाको रङ समेत नहेरी च्यातिदिएँ। कलेजतिर हेर्न पनि मन लागेन। केही नहेरी होस्टेलतर्फ लम्किएँ। चप्पल खोलेँ, गएर बेडमा पल्टिएँ। वाइफाई कनेक्ट भयो। उसको मेसेज आएको रहेछ। हे हजुर, एउटा कुरा बिर्स्यौ नि तिमीले। के? सरी, गिफ्ट। के हो त गिफ्ट? मिटिङ होइन, डेटिङ। उसले आफै थपी, भोलि भेटौँ ल। समाप्त। केही छैन ब्रेक। दाङबाट नितेश अधिकारीले पठाउनु भएको द डेट आख्यानभन्दा पछाडि अब नितेश अधिकारीकै अर्को आख्यान सिङ्गल बोयफ्रेन्ड। केही छैन ब्रेक पश्चात। कानको जालीमा 4.5 रेक्टरको भुइँचालो जाने गरी मोबाइलको रिङटोन बिना अनुमति फुत्त भित्र पस्यो। सिसाको होचो गिलासमा आधा जीवन गुमाएको कफी एकै सासले घुट्काएर बजिरहेको मोबाइल बेडमै छोडी ऊ बाहिर निस्कियो। संसारका कतिपय कुरा हुन्छन् मान्छेले भोग्न त परेको कुरा सुन्न समेत चाहँदैन, तर पनि भोगाइबाट ऊ अलग रहन सक्दैन। धेरै भयो उसले नयाँ साथी नबनाएको। उसलाई मनबाट चिन्नेहरू अचम्म पर्छन्। उसको स्वभाव देखेर, मिजासिलो स्वभाव, जो कोहीसँग पनि साथी बन्न सक्ने स्वभाव, म्याग्नेटिक स्वभाव भनौँ। उसले चिनेका अधिकांश मानिसहरूका कथाहरू उसले साथी भनेर निशुल्क भोग्न पाएको छ। छिटै साथी बनाउने उसको बानी देखेर कतिपय साथीले खिस्सी पनि गर्छन्। उसलाई ती खिस्सीहरूको परवाह छैन। ती खिस्सी गर्नेहरू पनि साथी न हुन्। ऊ सबैलाई खुसी राख्न खोज्छ, बा आमा दाजु दिदी बहिनी साथी अनि आफूलाई पनि। आफ्नो स्वभाव यस्तो स्वभाव भए तापनि ऊ सिङ्गल छ। लाग्थ्यो प्रेम सम्बन्ध सायद उसको शब्दकोशमा नै छैन, छ त केवल साथी अनि खुसी। ऊ कहीँ भन्दै थियो, मलाई संसारमा प्रेम सम्बन्धदेखि साह्रै डर लाग्छ। म त्यो सम्बन्धबाट सधैँ टाढा हुन चाहन्छु, किनकि त्यस सम्बन्धले सबै रहरहरू खोसेर लैजान्छ। साहित्यकारका किताबका अक्षरहरूभित्र जीवन रूपान्तरण गर्न उसलाई औधी मजा लाग्छ। अरूले साहित्यिक रचना पढ्छन् होला, तर ऊ भोग्थ्यो पनि। कुनै केटीलाई प्रेमको जालमा पार्नका लागि न त उसले कन्फेसन लेख्यो, न त प्रेमपत्र नै। प्रेमपत्र लेख्नेको प्रेममा पनि परेन। मनको भाव अक्षरमा पोख्नेहरू ढोङ्गी हुन्छन्। प्रेम त बतास जस्तै हुनुपर्छ, चलेको थाहै नहोस् तर मिठो शीतलता देओस्। ऊ आफ्नो आदर्शमा अडिग थियो। संसारमा सबैभन्दा शक्तिशाली प्रेमपत्र उसलाई मुस्कान जस्तो लाग्छ। ओठमा दौडिने मुस्कान नै उसको प्रेमका सबैभन्दा बलियो हतियार हो। यसलाई त केटीले आफै प्रपोज गर्छन् यार। केटाहरू थुक निल्ने गतिलो बहाना बनाउने गर्दछन्। जोसमै आफूसँग घटेका सबै घटना, सबै कथाहरू एउटा साथीलाई सुनाएपछि उसले अर्को साथीसँग सम्बन्ध विच्छेद भयो। सबैको कथामा एउटा भिलेन त हुन्छ नै। त्यो साथी पनि कुनै एक घटनाको भिलेन रहेछ। 2 जना साथी घटे, यसै गरी कैयौँ साथीहरू घट्ने बढ्ने त भइरहन्थ्यो नै। उसले त्यस दिनपछि आफ्नो लागि केही बुँदा आचार संहिता बनायो। साथी कम बनाउने, साथी बनाए तापनि सबै कुरा नभन्ने, कुरा भने पनि त्यो कुरा अरूसँग नजाओस् भन्ने ध्यान पुर्याउने।
यसभन्दा अघि बनाएका आचार संहिता हप्ता दिनपछि उल्लङ्घन हुन्थ्यो नै, तर यसपटक त्योभन्दा बढी टिकाउनका लागि उसलाई अदृश्य शक्ति प्राप्त भयो। जाडोको 2 महिना जति नेम जान उसको आँखा नै खुलेन। धेरै पछि जान मन लागेको थियो। पढाइ कता पुग्यो थाहा पाउने त परै जाओस्। कुन टिचरको सर्ट नेम के हो त्यो पनि बिर्सिसकेको थियो। सेमिनार हलमा 2वटा ग्रुप मिसिएका रहेछन्। त्यस दिन पढ्न मन लागेन उसलाई। चस्माको पावरले अगाडि देख्न भ्याउँदैन भन्ने थाहा पाउँदै पनि अन्तिमतिर आसन ग्रहण गर्यो। उसको ग्रुपलाई त बानी लागेको थियो त्यो दाढी देख्ने, तर अर्को ग्रुपकालाई उसलाई हेर्दा अचम्म मानिरहेका थिए। टिचर आयो। केही समयपछि एउटी केटीको आगमन भयो। उसकै अगाडितिर बसी ऊ एकछिन बोल्न गइहाल्यो। एकछिनपछि त्यस दिनपछि ऊ पनि त्यही ग्रुपको भयो। सिधै मुटु माग्न नसकेर होला पहिले कपीहरू माग्न थाल्यो। घर लगेर ती कपीहरूमा लेखिएका ती अक्षरहरू सुमसुम्याउन थाल्यो। आफ्नो नाम ती कपीका अक्षरहरूमा खोज्न लाग्यो। सम्बन्ध कपी माग्नेदेखि कफी खानेसम्म पुग्यो। कपीका अक्षर खेलाउनेदेखि मनका कुरा खेलाउनेसम्म पुग्यो उनीहरूको सम्बन्ध। कपीको पानाबाट निस्की उनीहरूको प्रेम एक अर्काको मुटुसँग ठोकियो, जसरी सहजै पानीले भिजेको माटोमा ठोकिन्छ किला। केटीले उसलाई हेरेको 2-3 हप्तामा माया कोरिहाल्छ, नत्र जिन्दगीभरि कोर्दैनन्। उसका साथीहरूले यस्तै भन्थे। मनमा प्रेमको धुन बज्न थालेपछि मानिसले संसारको कुनै पनि धुन महसुस गर्न सक्दैन। सायद प्रेमको धुन जति सुन्दर धुन संसारमा केही पनि बनेको छैन क्यार। एक साँझ बत्तीको उज्यालोमा उनको कपी के पल्टाइरहेको थियो। त्यहाँ लेखिएको थियो, आई डोन्ट नो कसरी कुरा सुरु गरौँ। हरेक दिनको इन्टरभलमा तिमीले मलाई झ्यालबाट निहाल्न थालेपछि म तिम्रो मायामा हायलकायल भएकी छु। एन्ड दोज सँगै कफी पिएको एन्ड नेमको गेटसम्म भए पनि सँगै जानको लागि कुरेको अल दिज इन्ड्युसेस लभ इन मी। प्रथम प्रेम गर्ने अधिकार मसँग नभए तापनि म तिमीलाई प्रेम गर्न थालेकी छु। नराम्रो लागे तिमीले यो कफी बन्द गरिदिनु। म मनले मात्र हेरेर चित्त बुझाउला। यसको जवाफ लेख्ने सोच पनि आएन। अर्कैकी गर्लफ्रेन्डसँग प्रेम। उसले दिमागलाई सही आयतन दिन पनि सकेन। आजलाई उसको भोक मार्न र नसा झुमाउन त मेसेज नै काफी थियो। अघिदेखि कोपरिरहेको पेट पनि निको भएर आयो। उसले एक मनले सोच्यो, गर्लफ्रेन्ड न हो बुढी होइन क्यारे, ब्रेकअप दिन लगाउने त हो। फेरि अर्को मन केही दिन अघि कफी खाँदै गर्दा कालीले भनेको कुरा याद आयो। थाहा छ नि त्यस्तो मान्छे एकदम बोरिङ छ। लास्ट टाइम कहिले आई लभ यु भन्यो त्यो नि याद छैन। बट आई स्टिल लभ हिम क्या। अहिलेको लभ पनि कहाँ हो र। उहिले गाउँ हुँदादेखि अहिले काठमाडौँ आउँदासम्म चलिरहेको छ। मलाई थाहा छ मेरो मनले धेरैलाई मन पराउनेछ, तर उसले मलाई जति माया कसैले गर्न सक्दैन। घरमा पनि हाम्रो बारेमा भनेको छ, मेरो मनले नै कसैलाई चाह्यो भने पनि म उसलाई छाड्ने छैन। तर त्यो पागललाई माया एक्सप्रेस गर्नै आउँदैन यार। 1-2वटा रोमान्टिक लाइन सिकाइदेऊ न उसलाई पनि। उसलाई तिम्रो बारेमा पनि थाहा छ नि। मुखमा लिएको कफी थुक्दै अनि हाँस्दै उसले भनेको थियो, कुनै दिन तिमीहरूको यो अनौठो प्रेम कहानी लेख्नेछु। उसलाई के थाहा थियो र त्यो कहानीले आफ्नो कहानीलाई असर गर्छ भन्ने। 3 दिन बित्दासम्म घटनाले कुनै पनि नयाँ मोड लिएन। उसले कफी मात्रै होइन उसको ग्रुपमा जान पनि बन्द गरिदियो। तर चियाउन भने कति पनि छाडेन। चारो टिपेर चराहरू कहिले आउँछन् भनेर गुणबाट हेरिरहेका बचेरा जस्तो काली चाहिँ सम्पूर्ण आश थापी बसेकी थिए। चौथो दिन उसले त्यही कपीमा रहेको चिठीको अन्तिममा फोन नम्बर लेखेर दियो। साँझ 8 बजेतिर बजेको फोनको घन्टीबाट प्रेमको सुरुवात भयो। अन्ततः दुवैतिर सल्किएको प्रेमको आगोले दुवैलाई आनन्द दियो। रित्तो ओछ्यानमा एक अर्काको आवाजलाई अँगालो हालेर सुत्ने आदत बस्दै गयो। केही क्षण ब्रेक। मेसेज नजर र प्रेम साटासाट गरेको केही समयपछि एक शनिबार नेम बङ्क गरी भेट्ने निर्णय गरे। अ प्रपर फर्स्ट डेटिङ भन्दा हुन्छ। के चाहियो? प्रेमका सारा परिभाषाहरू जितेर प्रेम गर्न थाले एक अर्कालाई।
प्रेममा यौवनको मिठो बास्ना मगमगाउन थाल्यो। संसारमा सबैभन्दा मिठो बास्ना यौवनको हुन्छ क्यार। उनीहरूले फुलको बास्ना भुले, आफैलाई भुले। प्रेमको संसारमा डुल्दा डुल्दै समयले एकअर्काको पर्याय बनाइसकेछ। प्रेमको महिनाको एक बिहान सूर्य जस्तै गरी उदायो, बतासतै शीतलता लिएर दौडियो, अनि समय उही जति लिएर घर्सियो। तर प्रेमको नदी उल्टो बग्यो। भोट भ्यालेन्टाइन विक सुरु भयो रे। आजदेखि भ्यालेन्टाइनसम्म उसले मसँग टाइम स्पेन्ड गर्ने रे। कालीको आवाज नितेशको कान पुरै भाँसिने गरी पस्यो। उसले त बिर्सिसकेको थियो कि उसकी काली नभएर त्यो ऊ तेस्रो कि काली हो। उसलाई ब्रेकअप देऊ न। उसले तराजुको पाना आफूतिर भारी गराउँदै भन्यो। हुँदैन, मैले तिमीलाई पहिले भनेको काली जोकी। तर कसरी सक्छौ? नितेशले प्रश्न तेर्स्यायो। जीवनमा कति बेला कुन परिवेशले मान्छेलाई थिचेर लैजान्छ, यही रहस्यमा त छ संसार। उसले जीवनमा मिजासिलो हुनुको मौनता महसुस गर्यो। उसको प्रश्न अनुत्तरित भयो। किस डेको दिन कालीलाई भेटी उसको निधारमा चुम्बन गर्दै कालीका हात सुमसुम्यायो। आफ्नो मान्छेको माया किन नलागोस् काली, हात सुमसुम्याउँदै भन्यो। अनि फेरि प्रश्न तेर्सायो, के मैले तिमीलाई आफ्नो भन्न नपाउनु? मुखले भनेर नै सम्बन्ध हुने हो र? मनले आफ्नो भनौँला नि। कालीले सहजै टारिदिए। काली गर्लफ्रेन्ड थिए, तर नितेश बोयफ्रेन्ड थिएन। नितेश अधिकारीले दाङबाट पठाउनु भएको द डेट र सिङ्गल बोयफ्रेन्डको झन्डै आधी आख्यान हामीले आज वाचन गऱ्यौँ। बाँकीको आख्यान हामी भोलि वाचन गर्नेछौँ। कृपया भोलि सिङ्गल बोयफ्रेन्डको पुरा भाग र अन्य साहित्यिक सामग्रीहरू सुन्न नभुल्नुहोला। कृपया लाइक, कमेन्ट, सेयर गरेर यो श्रृङ्खलालाई कैयौँ साहित्यिक मनमाझ पुर्याइदिनुहोला। तपाईँको एक सेयरले नेपाली साहित्यको विकासमा ठुलो टेवा पुर्याउनेछ। त्यसैले नेपाली भाषा, साहित्य र संस्कृतिको विकासको लागि सृजनशील समाज नेपाल आश्रमद्वारा सञ्चालित यस साहित्यको कहरको अन्य श्रृङ्खलाहरू पनि सुन्दै जानुहोला। हामीलाई साथ र सहयोग सधैँ दिँदै जानुहोला। आजको श्रृङ्खलाबाट म बिदा माग्छु। धन्यवाद।